हामीले चाहिँ यो सिम्पेथेटिक आउटफ्लो हुँदाखेरि अनि सिम्पेथेटिक एक्टिभेसन हुँदाखेरि हार्टमा चाहिँ कसरी असर परिरहेको थियो र ब्लड भेसल्स चाहिँ कसरी कन्ट्र्याक्ट भइरहेको थियो, ब्लड प्रेसर राइज भइरहेको थियो र त्यसलाई इनिबिट कसरी गर्ने सेन्ट्रल सिम्पेथोलाइटिक्स युज गरेर त्यो हेऱ्यौँ। अब चाहिँ अर्को है, अर्को चाहिँ एकदमै कमनली युज हुने भनेको बिटा ब्लकर्सहरू हो। अब कहाँ हुन्छ बिटा ब्लकर्स? किनभने हार्टमा चाहिँ मेजरली एउटा अर्को रिसेप्टर हुन्छ जसलाई चाहिँ हामी बिटा 1 रिसेप्टर भनेर भन्छौँ है, बिटा 1 रिसेप्टर। यो बिटा 1 रिसेप्टरले चाहिँ के गर्छ भने यही जुन सिम्पेथेटिक जुन नर्भस सिस्टमले चाहिँ यसरी रिलिज गर्छ नि नोरेपिनेफ्रिन, त्योसँग बाइन्ड गर्छ र बाइन्ड गरेर के गर्छ त, एउटा त कन्ट्र्याक्टिलिटीको कुरा छ। जस्तै यो कन्ट्र्याक्टाइल चाहिँ नोडल सेल्सहरू हुन्। मैले कालोले जनाएको चाहिँ नोडल सेल हो, हार्टमै हुन्छ, एसए नोड एबी नोड। त्यस्तै अर्को कन्ट्र्याक्टाइल सेल्सहरू हुन्छन्। दुईटै माथि चाहिँ बिटा 1 रिसेप्टरहरू हुन्छ। अब बिटा 1 रिसेप्टरमा चाहिँ नोरेपिनेफ्रिन बाइन्ड हुने बित्तिकै एउटा त यसले हार्ट रेट बढाउँछ, एक्सन पोटेन्सियल जेनेरेट हुन्छ, हार्ट रेट बढ्छ होइन। हार्ट रेट बढेपछि के हुन्छ? कार्डियक आउटपुट बढ्छ होइन, कार्डियक आउटपुट बढ्छ। कार्डियक आउटपुट बढ्छ अनि अल्टिमेटली के हुन्छ? स्ट्रोक भोल्युम बढ्छ। अर्को के बढ्छ? ब्लड प्रेसर राइज हुन्छ। कन्ट्र्याक्टाइल सेलमा पनि कन्ट्र्याक्टिलिटी बढ्छ होइन, कन्ट्र्याक्टिलिटी के हुन्छ? राइज हुन्छ। कन्ट्र्याक्टिलिटी बढेपछि के हुन्छ? यसले बढी कन्ट्र्याक्टाइल भइसकेपछि बढी पुश गर्छ, ब्लडको जुन आउटपुट छ यसले पनि कार्डियक आउटपुट बढाउँछ। कार्डियक आउटपुट बढाउँछ, यसले पनि स्ट्रोक भोल्युम बढाउँछ अनि अल्टिमेटली ब्लड प्रेसर चाहिँ बढ्छ। अब यो कुराहरूलाई इनिबिट गर्नलाई हामीले चाहिँ बिटा ब्लकर्सहरूलाई युज गर्छौँ। बिटा ब्लकर्सहरूको एउटा इक्जाम्पल हामीले एटेनोलोल भनेर लेखेँ मैले, अर्को बिसोप्रोलोल, अर्को मेटोप्रोलोल। यिनीहरूले गएर चाहिँ यहाँ नोरेपिनेफ्रिनले गएर यहाँ बस्दिन्छ अनि यहाँ बसेपछि के हुने भयो त? नोरेपिनेफ्रिन बाइन्ड हुन पाएन। नोरेपिनेफ्रिन बाइन्ड हुन नपाइसकेपछि के हुने भयो त? यही ओभरअल जुन हामीले देखिरहेको थियौँ हार्ट रेट के हुने भयो? रिड्युस हुने भयो। किनभने जुन नोडल सेलले जुन फायरिङ गरेर आउँछ त्यो हार्ट रेट त्यसले रिड्युस हुन्छ, कार्डियक आउटपुट घट्छ होइन, कार्डियक आउटपुट घट्छ, स्ट्रोक भोल्युम घट्छ अनि बिपी पनि के हुन्छ? लोअर हुन्छ। अर्को कन्ट्र्याक्टाइल सेलमा पनि काम गर्छ। यहाँ पनि चाहिँ नोरेपिनेफ्रिनको जुन बाइन्डिङ छ त्यसलाई चाहिँ इनिबिट गर्छ होइन, आफै गएर बस्दिन्छ। नोरेपिनेफ्रिनलाई बाइन्ड हुन नदिएपछि जुन सिम्पेथेटिक फङ्सनहरूले गर्दा चाहिँ जुन कुरा आउँदै थियो कन्ट्र्याक्टिलिटी घट्ने भयो होइन, कार्डियक आउटपुट पनि घट्ने भयो, सिस्टमिक यो स्ट्रोक भोल्युम घट्ने भयो, ब्लड प्रेसर पनि रिड्युस हुने भयो। अब यसमा चाहिँ हेर्नुपर्ने एक दुईवटा कुराहरू हुन्छन् जसलाई चाहिँ एकदम ध्यान पुर्याएर हामीले यो औषधि चलाउँदाखेरि हेर्नुपर्छ। एउटा त हार्ट रेटलाई रिड्युस गरिरहेछ, हार्ट रेट रिड्युस भइरहेको बेला यो औषधि अब सर्टेन डिकम्पन्सेटेड वाला हार्ट फेलियर वाला पेसेन्टहरूमा या अलरेडी जुन कार्डियक आउटपुट माथि डिपेन्डेन्ट छन् त्यस्तो पेसेन्टहरूमा चाहिँ हार्ट रेट घटाइदियो भने के हुन्छ? कार्डियक आउटपुट घट्न जान्छ। त्यस्तो केसमा चाहिँ हामीले यसमा सर्टेन एडभर्स इफेक्ट्सहरू हेर्न सकिन्छ। जस्तै एउटा त ब्राडिकार्डिया हो, अर्को यो पेसेन्टहरू जसमा कम्पन्सेटेड या डिकम्पन्सेटेड हार्ट छ, डिकम्पन्सेटेड वाला हार्टको पेसेन्टमा चाहिँ हाइपोटेन्सन, एकदम सिभियर वाला हाइपोटेन्सन चाहिँ यसले कज गर्न सक्छ। अर्को हाम्रो जनरली बडीमा जब भनौँ न ब्लड ग्लुकोज लेभल डाउन हुन्छ, हामी हाइपोग्लाइसेमिक स्टेटमा जान्छौँ, सेन्ट्रल नर्भस सिस्टमले चाहिँ सिग्नल जान्छ। सेन्ट्रल नर्भस सिस्टमले के गर्छ भने यो सिम्पेथेटिक भनौँ न बडीमा चाहिँ अलिकति हुने नि कन्डिसन्सहरू जस्तै हार्ट रेट बढाउने होइन, अलिक तपाईँलाई चाहिँ त्यो डाइफोरेसिस गराउने अनि तपाईँलाई अनकम्फर्टेबल फिल गराउँछ। तर यो बिटा ब्लकरले जसरी ब्लक गरिरहेछ यस्तो केसेसमा चाहिँ हाइपोग्लाइसेमिक स्टेटमा गएपछि मान्छे अनअवेयर हुन्छ, थाहा हुँदैन। र त्यसलाई चाहिँ के भनिन्छ भने हाइपोग्लाइसेमिक अनअवेयरनेस होइन, अनअवेयरनेस। हाइपोटेन्सिभ स्टेट अलरेडी बडी हाइपोटेन्सिभ स्टेटमा पनि छ, हाइपोग्लाइसेमिक स्टेट पनि अनअवेयर छ, त्यस्तो केसमा चाहिँ स्ट्रोक हुने चान्सेसहरू पनि हुन्छ, कार्डियोजेनिक सकमा पनि जाने चान्सेस हुन्छ। कार्डियोजेनिक सक,
हाइपोग्लाइसेमिक अनअवेयरनेस, ब्राडिकार्डिया, हाइपोटेन्सन इन द डिकम्पन्सेटेड हार्ट पेसेन्ट्सहरू चाहिँ हामीले बीटा ब्लकर्समा हेर्छौँ। बीटा ब्लकर्समा अब युज गर्ने यही एटेनोलोल र मेटोप्रोलोल एकदम सबभन्दा कमन इक्जाम्पल्सहरू हुन्। कसरी काम गर्छ भने नोडल सेलमा काम गर्यो, हार्ट रेट घटायो, कार्डियक आउटपुट घटायो, हैन। त्यसरी स्ट्रोक भोल्युम र ब्लड प्रेसर रिलिज हुन्छ, त्यो कम हुन्छ भने कन्ट्राक्टाइल सेल्समा कन्ट्राक्टिलिटी घट्यो, कार्डियक आउटपुट घट्यो र अल्टिमेटली ब्लड प्रेसर चाहिँ कम भएर यसले चाहिँ हाइपोटेन्सिभ स्टेटलाई चाहिँ हामीले कन्ट्रोल गर्न सक्छौँ। हामीले बीटा ब्लकर्सको कुरा गर्दै गर्दा अब यसमा अरू एउटा अर्को क्लासिफिकेसन, अर्को क्याटेगोरीको ड्रगको कुरा गर्छौँ। त्यसको लागि अलिकति ठाउँ बनाउनु पर्यो। अर्को जुन क्याटेगोरी छ एन्टी हाइपरटेन्सिभ ड्रग्सको, त्यसमा चाहिँ हामीले अल्फा ब्लकर्सको कुरा गर्छौँ, जसले चाहिँ वीनस स्मूथ मसल सेल र आर्टेरियल स्मूथ मसल सेल मा प्रेजेन्ट हुन्छन्। यो के भने त अल्फा ब्लकर्स, कुन भने अल्फा 1 रिसेप्टर्स, अल्फा 1 रिसेप्टर्स कहाँ हुन्छ? आर्टेरियल स्मूथ मसल सेल र वीनस स्मूथ मसल सेल माथि हुन्छन्। यिनीहरूले जेनरली के गर्छ भने यही नोरेपिनेफ्रिन जुन आउँछ सिम्पैथेटिक नर्भस सिस्टमबाट, यो नोरेपिनेफ्रिनसँग बाइन्ड गर्छ र वीनस कन्ट्र्याक्सन गराउँछ र आर्टेरियल कन्ट्र्याक्सन गराउँछ। त्यो कन्ट्र्याक्ट भइसकेपछि ब्लड प्रेसर राइज हुने भयो, किनभने यो आर्टेरियल स्मूथ मसल सेलको कन्ट्र्याक्सनले गर्दा पेरिफेरल या जसलाई सिस्टमिक वास्कुलर रेसिस्टेन्स भन्छ त्यो बढिरहेको हुन्छ भने चाहिँ वीनस स्मूथ मसल सेल चाहिँ कन्ट्र्याक्ट हुने बित्तिकै यहाँ प्रिलोड बढ्ने भयो। प्रिलोडले गर्दा चाहिँ कार्डियक आउटपुट बढ्छ। त्यसरी नै हार्टको चाहिँ जुन ओभरअल ब्लड भेसलले गर्दा बढ्ने चाहिँ ब्लड प्रेसर चाहिँ राइज भइरहेको हुन्छ। अब हामीले के गर्नु पर्यो भने अल्फा ब्लकर्सहरूको इक्जाम्पल लिउँ न त। एक दुईवटा अल्फा ब्लकर कुन कुन हुन्छन्? अल्फा ब्लकरमा फेरि दुई प्रकारको हुन्छ, सेलेक्टिभ र नन सेलेक्टिभ। एउटालाई हामीले सेलेक्टिभ भन्यौँ, सेलेक्टिभ भनेको सेलेक्टिभ अल्फा 1 ब्लकर्स, अर्को नन सेलेक्टिभ। नन सेलेक्टिभमा चाहिँ अल्फा 1 प्लस अल्फा 2 दुईटैलाई ब्लक गर्ने हुन्छ। अल्फा 1 ब्लकर्सहरूको नाम लिँदाखेरि जस्तै प्राजोसिन एकदम कमनली युज हुने, टेराजोसिन, अर्को डक्सिजोसिन, जोसिन हुन्छ लास्ट नामको एन्डमा जोसिन, त्यसैले थाहा हुन्छ। अर्को टाम्सुलोसिन। टाम्सुलोसिन जेनरली बिनाइन प्रोस्टेट हाइपरप्लेसियामा चाहिँ युज भइरहेको हुन्छ, तर जेनरली हामीले यो तीनटाको कुरा चाहिँ यसमा गर्छौँ। यसले के गर्छ भने अब एकचोटि फेरि कुरा गरौँ त्यसैको। अब आर्टरिज, सपोज यो आर्टरीको जुन वल छ त्यसमाथि एउटा अल्फा 1 रिसेप्टर छ, त्यसमाथि आएर यो नोरेपिनेफ्रिनले बाइन्ड गर्यो, यसको कन्ट्र्याक्सन भयो। कन्ट्र्याक्सनले गर्दा चाहिँ जुन सिस्टमिक वास्कुलर रेसिस्टेन्स छ त्यो बढिरहेछ, जसले गर्दा ब्लड प्रेसर राइज भइरहेछ। अब मैले के गरेँ, यही अल्फा ब्लकर युज गरेँ। अल्फा ब्लकर अब बढी भन्यो भने चाहिँ यो पनि स्मूथ मसल सेल भन्दा, वीनस स्मूथ मसल सेल भन्दा चाहिँ आर्टेरियल स्मूथ मसल सेलमा चाहिँ अल्फा 1 रिसेप्टर अलिक बढी हुन्छ। अब के हुने भयो त यो रिल्याक्स हुने भयो, हैन? रिल्याक्स हुने भयो। लुले बन्जनम अलिकति क्लियर हुन्छ त्यसरी। यो रिल्याक्स हुने भयो। रिल्याक्स भइसकेपछि के हुन्छ त, यही स्वेयर घट्छ अनि ब्लड प्रेसर चाहिँ के हुन्छ, ड्रप हुन्छ। यसमा के हुने भयो, यो रिल्याक्स भइसकेपछि के हुने भयो, प्रिलोड घट्ने भयो, हैन? कार्डियक आउटपुट घट्ने भयो, जसले गर्दा बीपी के हुन्छ त, लोअर हुन्छ। अब हेरौँ, अब यसमा चाहिँ पर्टिकुलरली ब्लड भेसल्स माथि, हैन, काम गरेर चाहिँ यो ब्लकर्सहरूले, अल्फा ब्लकर्सहरूले चाहिँ ब्लड प्रेसर के गरिरहेछ, रिलिभ गरिरहेछ, लोअर गरिरहेछ। तर हामीले चाहिँ ओभरअल हेर्दाखेरि ओभरअल नोरेपिनेफ्रिनकै प्रोडक्सन कम गरेर गर्ने हो भने चाहिँ सेन्ट्रल सिम्पैथोलाइटिक्सहरू थिए, हैन? क्लोनिडिन थिए, अल्फा मेथिल डोपा थिए, त्यसको हैन रिलिजलाई चाहिँ कम गर्ने या सिन्थेसिस कम गर्ने। त्यस्तै बीटा ब्लकर्सले चाहिँ हार्टका नोडल सेल र कन्ट्राक्टाइल सेल्स माथि काम गरेर हार्टको ओभरअल फङ्सनिङलाई चाहिँ अल्टर गरेर चाहिँ ब्लड प्रेसर लोअर गरिरहेको थियो। अब अल्फा ब्लकर्सहरूको कुरा गर्दै गर्दा सर्टेन कम्प्लिकेसन्सहरू या यसलाई चाहिँ कस्तो कन्डिसनमा चाहिँ युज नगर्ने या स्टप गर्ने भन्ने कुरा, अलि एडभर्स इफेक्टहरूको पनि कुरा गरौँ। सपोज मानौँ चाहिँ यसले के गर्यो भने
ब्लड प्रेसरलाई लोअर गर्यो। ल ब्लड प्रेसर लोअर हुने बित्तिकै अब या आर्टरिजहरू डाइलेट भए होइन, वेनहरू डाइलेट भयो, ब्लड प्रेसर लोअर भयो। अनि ब्यारो रिसेप्टर्सहरू जुन हुन्छन् होइन, ब्यारो रिसेप्टरले चाहिँ अब सिएनएसमा भएको ब्यारो रिसेप्टरहरूले चाहिँ यो डिटेक्ट गर्यो ब्लड प्रेसर लोअरिङ। ब्यारो रिसेप्टरले चाहिँ सिएनएसलाई सिग्नल दिन्छ अब ब्लड प्रेसर लोअर भइरहेछ, कम भइसक्यो ब्लड प्रेसर, अब यसलाई चाहिँ फेरि बढाउनु पर्यो भनेर चाहिँ सिग्नल दिन्छ। मेडुलाले एक्टिभ भएर मेडुलाले के गर्छ, फेरि बडीलाई चाहिँ अब हार्ट रेट बढाउनु पर्यो, किनभने अब यो कहाँ भइरहेछ, यो काम सबै ब्लड भेसलमा भइरहेछ। यसलाई मात्र युज गर्यो भने अब हार्ट रेट बढाएर चाहिँ के गरिदिन्छ, यसले हार्ट रेट बढाएर चाहिँ के गरिदिन्छ, यसलाई होइन कम्पन्सेट गर्न खोज्छ। यो कम्पन्सेटरी मेकानिजम जब एक्टिभेट हुन्छ नि, बडीलाई चाहिँ अब ओभरअल हामीले ब्लड प्रेसर लोअर गराउन खोजेको हो काम गरेर भने चाहिँ स्मुथ मसल सेल्स, त्यहाँ कहाँ स्मुथ मसल सेलहरू छन्, विनसमा र आर्टेरियलमा, भनेको भास्कुलर स्मुथ मसल सेल्सहरूलाई चाहिँ हामीले डाइलेट गरेर गर्न खोज्यौँ। तर यस्तो केसमा जहाँ चाहिँ बीपी लोअर भयो त्यहाँ ब्यारो रिसेप्टर एक्टिभेट भए सिएनएसले चाहिँ सिग्नल पुर्याउँछ होइन, भन्छ कि अब त हार्ट रेट बढाउनु पर्यो। यस्तो खालको सिचुएसनलाई चाहिँ रिफ्लेक्स ट्याकिकार्डिया भन्छ, जसले गर्दा हार्ट रेट बढिरहेको हुन्छ। यो के हो, एउटा पोटेन्शियल एडभर्स इफेक्ट हो, रिफ्लेक्स ट्याकिकार्डिया के हो, एउटा एडभर्स इफेक्ट हो। अर्को अब विनस स्मुथ मसल सेल्सहरू पनि डाइलेट भइरहेछ। स्मुथ मसल सेलहरू चाहिँ अब विनस स्मुथ मसल सेल डाइलेट हुने बित्तिकै अब केले के गरेर हुन्छ भने चाहिँ अब यहाँ ब्लड जुन छ हाम्रो हार्टमा होइन, राइट हार्टमा चाहिँ ब्लडलाई चाहिँ पम्प गरेर हुन्छ। अब यो डाइलेटेड हुने बित्तिकै प्रिलोड घट्ने हो, प्रिलोड घट्ने बित्तिकै जुन ब्लड अल्टिमेटली राइट हार्टतिर गइरहेछ त्यो के हुने भयो, घट्ने भयो। अब अलरेडी प्रिलोड डिपेन्डेन्ट पेसेन्ट्सहरू, अलिकति एल्डरली पेसेन्ट्सहरू, ओल्ड एज पेसेन्ट्सहरूमा चाहिँ यो प्रिलोड डिपेन्डेन्ट पेसेन्ट्सहरूमा चाहिँ यस्तो खालको भयो भने के हुन्छ नि, अब तल एकैचोटि सुपाइन पोजिसनमा या त अब सिटिङ पोजिसनमा चाहिँ एकैचोटि उठे, या सुतिरहेको पोजिसनमा चाहिँ एकैचोटि चाहिँ उठ्ने बित्तिकै जुन यो भोल्युम जुन छ त्यो भोल्युम अल्टिमेटली ब्लड भोल्युम माथि पुग्नु पर्यो, त्यो नपुगेर के हुन्छ भने चाहिँ बडी हाइपोटेन्सिभ स्टेटमा जान्छ। जुन डिस्ट्रिब्युसन छ नि, जुन प्रिलोड डिपेन्डेन्ट एल्डरली पेसेन्टहरूमा डिस्ट्रिब्युसन छ नि, त्यो अलिकति के हुन्छ, इम्ब्यालेन्स हुन्छ, जसले गर्दा चाहिँ अर्को एउटा हामीले यो विनस स्मुथ मसल सेलको डाइलेटेसनले चाहिँ हेर्न सक्ने अर्को एउटा सिचुएसन चाहिँ हामी के हेर्छौँ भने त्यसलाई अर्थोस्टेसिस या अर्थोस्टेटिक हाइपोटेन्सन भनेर पनि भनिन्छ। अर्थोस्टेसिस भनेर लेखेँ मैले होइन। यो एउटा योसँग हुने कम्प्लिकेसन हामीले यो औषधि चलाउँदाखेरि ध्यान दिनुपर्छ, ठिक छ। अर्को नन सेलेक्टिभ खालको एल्फा ब्लकर्सहरू कुन कुन हुन् त, यसका इक्जाम्पल्सहरू म एक दुईवटा लेख्छु। फेन्टोलामिन र फेनोक्सी बेन्जामिन त्यति कमनली युज भएको देख्दैनौँ हामीले। कस्तो खालको सिचुएसनमा, हाइपरटेन्सिभ क्राइसिसमा युज भइरहेको हुन्छ। हाइपरटेन्सिभ क्राइसिस, सेकेन्डरी हाइपरटेन्सिभ त कुन सेकेन्डरी कन्डिसन्सहरूले गर्दा भएको, अब कस्तो खालको कन्डिसनहरू, जस्तै फियोक्रोमोसाइटोमाहरूमा हुने हाइपरटेन्सिभ क्राइसिस, या मोनोएमिन अक्सिडेज इन्हिबिटरले भएको, या अर्को अब टाइरोसिन जुन हाम्रो बढी मात्रामा जुन हामीले चिजहरू खाइरहेको हुन्छ त्यसमा हुने जुन कम्पाउन्ड छ त्यसले गर्दा भएको जुन अर्थोस्टेटिक यो हाइपरटेन्सिभ क्राइसिस हुन्छ, त्यस्तो सिचुएसनमा चाहिँ हामीले फेन्टोलामिन र फेनोक्सिबेन्जामिन युज गरेर हुन्छ। ल अब यति कुरा गर्दाखेरि एउटा अर्को क्लासिफिकेसन पनि छ जुन चाहिँ यो दुईटैको बिचमा पर्छ होइन। यो बिटा ब्लकर कार्डियो सेलेक्टिभ थियो होइन, त्यस्तै यो एल्फा ब्लकर्सहरू चाहिँ मोस्टली चाहिँ स्मुथ मसल सेलमा काम गरिरहेको थियो भने अर्को हामीसँग एउटा अर्को क्याटेगोरी छ, त्यो क्याटेगोरीलाई बिचमा हालौँ। त्यसले चाहिँ हार्टमाथि पनि काम गर्छ, अल्फाको पनि काम गर्ने भयो र बिटाको पनि काम गर्ने हो। बिटा कार्डियो सेलेक्टिभ थियो, बिटा 1, त्यस्तै यो थियो। अर्कोले अल्फा बिटा दुइटैलाई गर्ने हो, त्यसलाई चाहिँ हामीले के भन्छ, मिक्स्ड ब्लकर्स भनेर भन्छौँ। मिक्स्ड ब्लकर्स या अल्फा र बिटा। अब अल्फामा यसले अल्फा त गर्ने नै भयो ब्लक, बिटालाई पनि गर्ने भयो, तर बिटा 1 बाहेक बिटा 2 लाई पनि गर्ने भयो। अब हेरौँ यहाँ एउटा समस्या आउँछ। बिटा 2 जुन हुन्छन् मोस्टली त्यो ब्रोङ्क्युल्समा हुन्छन्, बिटा 1 मोस्टली कहाँ हुन्थ्यो, हार्टमा हुन्थ्यो। हार्टलाई पर्टिकुलरली अगर हामीले त्यसको फङ्सनिङलाई भनौँ न, हार्ट रेट कन्ट्रोल गरेर, कार्डियक आउटपुट कन्ट्रोल गरेर, प्रिलोड घटाएर, सिस्टमिक भास्कुलर रेसिस्टेन्स घटाएर, योहरू घटाएर चाहिँ हामीले गर्थ्यौँ भने चाहिँ पर्टिकुलरली हार्टसँग जोडिएको जुन हाइपरटेन्सन छ त्यसलाई रिड्युस गर्थ्यौँ भने, ब्लड भेसलसँग जोडिएको होइन, त्यो भ्यासोकन्स्ट्रिक्सनसँग जोडिएको जुन हाइपरटेन्सन छ त्यसलाई रिड्युस गर्नलाई अल्फा ब्लकर्स युज गर्थ्यौँ भने। मिक्स्डवाला ब्लकर्सहरू छन्, दुईवटा नाम लेख्छु मैले, एउटा लेबेटेलोल
अर्को तार ढिलो। अब यिनीहरुमा ब्लड प्रेसर दुईटै ड्यू टू हार्ट को कंडीशन, ड्यू टू स्मूथ मसल हैन, आर्टरिजमा भिनसमा भएको स्मूथ मसल को कंडीशनले गर्दा जुन ब्लड प्रेसर दुईटैलाई कन्ट्रोल गर्छ। तर अनि यसको साइड इफेक्ट्सहरु जुन हामीले भन्यौं बीटा ब्लकर्समा हुने साइड इफेक्ट्सहरु जस्तै के थियो भने यसमा के थियो, एउटा त ब्राडिकार्डिया थियो हैन, त्यस्तै के थियो अर्को हाइपरटेन्सन केले गर्दा डिकम्पन्सेटेड वाला हार्ट पेशेन्ट्सहरुमा हाइपोटेन्सन गराउन सक्ने हैन, त्यस्तो कन्डिसन्स त छदैछ। त्यसबाहेक यसको पनि जुन हामीले दुईटा लेखेका थियौं दुईटैको साइड इफेक्ट, दुईटैको जुन एडभर्स इफेक्ट चाहिँ यसमा देख्न सकिन्छ, प्लस एउटा एडभर्स इफेक्ट चाहिँ थपिन्छ। ब्रोंकियल स्मूथ मसल सेल्समा चाहिँ बीटा 2 रिसेप्टरहरु हुन्छन्। यो जब स्टिमुलेट हुन्छ तब के हुन्छ, यो स्टिमुलेट हुँदाखेरि ब्रोंकियो के हुन्छ, डाइलेटेसन हुन्छ, डाइलेसन हुन्छ। यो स्टिमुलेट हुने बित्तिकै ब्रोंको के हुन्छ, जस्तै हामी युज गर्छौं नि साल्बुटामोलहरु भने त्यस्तै एगोनिस्टहरु हुन्छन् यसमा, ब्रोंको डाइलेसन हैन। तर यो त बीटा ब्लकर हो, त्यो पनि सेलेक्टिभ थियो पहिला बीटा 1 सँग, अब नन सेलेक्टिभ खालको छ। यसले बीटा 1 बीटा 2 दुईटैलाई बाइन्ड गर्छ। बीटा 1 हार्टमा थियो भने बीटा 2 कहाँ छ, ब्रोंकियल स्मूथ मसल सेल्समा छ। त्यहाँ गएर बीटा 2 लाई पनि ब्लक गरिदियो भने यो रिसेप्टरलाई के हुन्छ, ब्रोंकोस्पाज्म हुन्छ। यसको अर्को जुन पोटेन्शियल एडभर्स इफेक्ट हो त्यो के हो, ब्रोंकोस्पाज्म। र यो औषधि चलाउँदाखेरि चाहिँ ब्रोंकोस्पाज्मलाई ध्यान दिने, अर्थोस्टेटिक हाइपोटेन्सन प्लस यसको जुन अर्को के भन्छ जुन रिफ्लेक्स टाकिकार्डिया थियो त्यो अलरेडी छदैछ। त्यसबाहेक हेर्न पर्ने एकदम इम्पोर्टेन्ट चाहिँ ब्रोंकोस्पाज्म। ओभरअल हामीले हेर्दाखेरि जुन सिम्पैथोलाइटिक्स छन् त्यसमा पहिला सेन्ट्रल सिम्पैथोलाइटिक्सको कुरा गर्यौं हैन, क्लोनिडिन र अल्फा मेथिल डोपा। त्यसपछि हामीले बीटा ब्लकर्सको कुरा गर्यौं, बीटा 1 रिसेप्टर जुन हुन्छन् हैन नोडल सेल्समा र कन्ट्राक्टाइल सेल्समा, त्यसलाई चाहिँ हामीले इनिबिट गरेर या त्यसलाई ब्लक गरेर हामीले के गर्यौं भने चाहिँ कन्ट्राक्टिलिटी घटायौं। त्यसले गर्दा कार्डियाको जुन लोड छ हैन, कार्डियाक आउटपुट घट्यो हैन। अनि त्यसरी चाहिँ स्मूथ मसल सेल्स लाई चाहिँ हामीले अलिकति हेर्यौं। त्यसपछि चाहिँ कहाँ छ, त्यसपछि ब्लड भेसल्सहरुमा चाहिँ हामीले कसरी कन्ट्रोल गर्ने भनेर अल्फा 1 ब्लकर्सहरुको कुरा गर्यौं, अल्फा 2 र अल्फा 1 को नन सेलेक्टिभहरुको कुरा गर्यौं, फेन्टोलामिन र फेनोक्सिबेन्जामिन चाहिँ यिनीहरुको कुरा गर्यौं भने लास्टमा चाहिँ हामीले मिक्स्ड ब्लकर जसमा अल्फा र बीटा दुईटैलाई ब्लक गर्ने, त्यसमा पनि बीटा 1 र बीटा 2 दुईटैलाई चाहिँ ब्लक गर्ने मिक्स्ड ब्लकर्सहरु लेबेटोलोल र कार्बिडिलोलको कुरा गर्यौं। यिनीहरुले चाहिँ अब पोटेन्शियल यिनीहरुको जुन एडभर्स इफेक्ट हो त्यो ब्रोंकोस्पाज्म, बिकज बीटा 2 रिसेप्टर्सहरु मोस्टली कहाँ हुन्छन्, ब्रोंकियल स्मूथ मसल सेलमा हुन्छन्। सिम्पैथोलाइटिक्स हो। अब हामी अर्को यसपछिको च्याप्टर चाहिँ हाम्रो भेसोडाइलेटर हो हैन। भेसोडाइलेटरमा चाहिँ हामी फेरि अरु जुन मेकानिजमहरु जुन जसले गर्दा ब्लड प्रेसर लोअर गर्न सकिन्छ त्यो कुराहरु हामी हेर्नेछौं।